प्रमुख अतिथि का रूप में मलाई आमंत्रण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भुटनिस गुरुङ सोसाइटी अफ जर्जियालाई र म छोटोमा आफ्नो कुरा राख्छु अनि यो रमाइलोलाई अझ निरन्तर बनाउनको लागि प्रयत्न गर्छु कार्यक्रमका अध्यक्षज्यू आयोजक संस्थाका सबै प्रतिनिधिज्यूहरू कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू अनि आजको यो कार्यक्रमलाई रमाइलो बनाउनको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू हामी त ऊ यो हिमालको फेरि खेतीतिरबाट बग्ने पानी खाएर आएको मान्छे हामीलाई यो माटोको जस्तै हाम्रो शरीरमा बगिरहेको रगतमा पनि हाम्रो संस्कृति हाम्रो भाषाले बाँच्न सिकाएको छ हामी यसरी हिमालका गीतहरू गाएर हामी यसरी खोला खालीका सङ्गीतहरू सुनेर नहुर्किएको भए हामी यो देशमा यहाँसम्म आइपुग्दै गर्दा हाम्रो शरीरमा बग्ने रगतको रङ पनि रातो नभएर कुकुरै हुन्थ्यो त्यसैले हामी सँगसँगै हामीले हाम्रो संस्कार हाम्रो भाषा हाम्रो सभ्यता र हाम्रो कलालाई बोकेर आएका छौँ र हामी भुटान नेपालदेखि यहाँसम्म आउनु मात्र होइन हामीले यहाँबाट धेरै धेरै पर परको सम्मको दुरीको यात्रा तय गऱ्यौँ भने पनि हामी सँगसँगै जान्छौँ त्यो एउटै चिज हो हाम्रो भाषा हाम्रो कला र हाम्रो संस्कृति हामी सँगै आएको यो कला हामी सँगै आएको यो भाषा र हामी सँगै आएको यो संस्कृतिलाई हामीले सम्मान गर्न सक्यौँ भने मात्र हामी बाँचेको अर्थ रहन्छ आज यो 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 प्रसादमा उपस्थित भएर तपाईँहरूसँग बोल्दै गर्दा मेरो जीवनमा पहिलोपटक लगाउन पाएको अवसर पनि छ यो पोसाक मैले मेरो जीवनमा पहिलोपटक लगाएको पोसाकका प्रति मेरो हार्दिक सम्मान छ जुन पोसाकले मलाई मेरो भाषा मेरो संस्कार मेरो सभ्यता मेरो कला मेरो पहिचानसँग लगेर जोड्दछ र यसप्रति मलाई गौरव छ तपाईँहरू लोसार बनाउनको लागि जसरी उपस्थित हुनुभएको छ यो उपस्थितिमा पनि तपाईँले आफ्नो कला आफ्नो भाषा आफ्नो संस्कारले गर्नुभएको सम्मान हो यो सम्मानलाई निरन्तर राख्नको लागि जब म अमेरिकामा आएँ त्यसपछि मलाई महसुस भएको एउटा सत्य चाहिँ मैले आज बोल्नै पर्दछ त्यो सत्य के हो भने तपाईँहरूले मूलत आफ्नो भाषा र संस्कारको लागि गर्नुभएको जतिको कर्म संसारका कुनै पनि देशका कोही पनि मानिसहरूले आफ्नो भाषा र संस्कारलाई गरेको भन्दा हजारौँ गुणा माथि छ र तपाईँहरूले भाषा र संस्कारलाई गरेको सम्मानलाई म हृदयबाट सम्मान गर्दछु